हेलो गाइज, आज म त्यो कुखुराको मासु पकाउन गइरहेको छु, लोकल कुखुराको मासु। अनि यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है। यो प्याज चाहिँ म ताछेर यहाँ पखालिसकेको छु र म यसलाई काट्न गइरहेको छु। हेर्नु गाइज, म यो ताउ अघि नै बसालिसकेको थिएँ, यो पेन, र म यसमा अब यो प्याज हाल्न गइरहेको छु। तातो हुन्छ म भर्छु 1 मिनट जति। हेर्नु गाइस, अब यो रातो भइसक्यो। अब यसमा म मासु हाल्छु। हेर्नु गाइस, म अब यसमा मासु हाल्न गइरहेको छु। हेर्नु गाइस, म सबै हालिसकेँ। अब म यसलाई भुट्छु। बिस्तारै भुट्नुहोस्, यसलाई बिस्तारै भुट्नुपर्छ, नत्र यो आज म मासुले ठुलो पिस काट्न लागेको, किनभने यो मासु ठुलो पिस नै मलाई मनपर्छ, अनि त्यसैले म ठुलो पिस काट्न लागेको। म यसमा यो हाल्छु। अब हल्का नुन हाल्छु। अनि बेसार चलाउँछु। अब हेर्नु गाइस, म यो 4वटा गुलिबरा पखालेर राखिसकेको छु काट्नको लागि, र म काट्न गइरहेको छु। हेर्नु गाइस, म काटिसकेँ। यसलाई राख्छु प्लेटमा।
अब म चाहिँ यहाँ हेर्नुहोस् कस्तो भइसक्यो यहाँ। यसलाई चाहिँ मजाले भुट्नुपर्छ अनि 5 मिनटपछि भुटेर म यसमा गोलभेर हाल्छु। हेर्नु गाइस, यहाँ लोकल कुखुराको मासु भुटेर ब्राउन कलरको भइसकेको छ। अब म यसमा गोलभेर हाल्छु, अघि नै काटेर राखेको। र म यसमा लगत्तै यसमा म मसला पनि हाल्छु। सबै मिक्स छ यो मसलामा, सबै गरम मसला, जिरा, धनिया सबै मिक्स गरेर पिनेर राखेको थिएँ अगाडि नै। हेर्नु गाइस, अब भइसक्यो, म यति नै हाल्छु। तपाईँ पनि कोठामा आफ्नो घरमा पकाएर यसरी नै खान सक्नुहुन्छ। लोकल कुखुराको मासु कति मिठो हुन्छ। यसरी पकाउनुहोस् अनि मलाई कमेन्ट गर्नुहोस् ल। हेर्नुहोस् गाइस, म यसमा अब अगाडि नै म पिनेर राखेको थिएँ गरम मसला। म सबै कुरा पिनेरै युज गर्छु गाइस। हेर्नुहोस्, म 5 मिनट जति भुट्छु अनि यसमा म हल्का पानी हाल्छु। हेर्नु गाइस, सबै अब मजाले भुटिसक्यो होइन, सबै मसलाहरू मजाले पाकिसक्यो। यसमा थोरै पानी हाल्छु। अझै म पानी हाल्छु। हेर्नु गाइस, यो पाकिसक्यो। म अघि नै पानी थोरै मात्रै हालेको थिएँ। अनि हेर्नुहोस्, यो म 10 मिनट पछाडि हेर्दाखेरि त यी सबै पाकिसक्यो। हेर्नुहोस्, कस्तो मिठो हुन्छ यो लोकल कुखुराको मासु। तपाईँहरू पनि ट्राई गरेर यस्तो बनाएर ट्राई गर्नुहोस् अनि कमेन्टमा भन्नुहोस् है। अनि म चाहिँ यसलाई चाहिँ म भातसँग खान्छु। मलाई चाहिँ साह्रै अब भोक लागिसक्यो पकाएर होइन। म जान्छु खान। हेर्नुहोस्, कस्तो मिठो पाकेको छ। हेर्नुहोस्, म त खान गएँ। अब नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। अहिलेको लागि यति नै है।